हामीहरु चाहिँ अहिले बनबाटिकामा सर लाएर घुम्यो एकछिन खासै भिडियो खिच्न पाइएन गोपुरले किनभने हाम्रो केटाहरुले चाहिँ पुरै सके छन् के भन्छन् पहिले खिचेर ब्याट्री चाहिँ गाड हाने छन् खत्तम भएर सुनाउनु नै जता भए भिडियो खिच्छन् अरे त्यहीँबाट पाइएन यहाँ भुर्के बारी आउनुभएछ ए हुनु नारायण बा घोडा लिएर आउनु हो घोडा चढ्न नि पाइन्छ एउटा पैसा तिर्ने नि घोडा चढिन्न ए घोडा चढ्छ